लेख्न सक्छौँ कि सक्दैनौँ शङ्का छ। अब हेरौँ, हामी आजको हामीले क्लास सुरु गरेको थियौँ एउटा क्लास बुकबाट, जसमा मैले तिमीलाई फङ्सनको युज देखाउनको लागि एउटा सिम्पल प्रोग्राम लेख्ने कोसिस गरेको थिएँ, एउटा सिम्पल प्रोग्राम तिमीलाई लेखाउने कोसिस गरेको थिएँ, लेख्ने भन्दा पनि। र हेरौँ, यसको म काम यहीँ गरिदिन्छु अनि यसलाई कम्पाइलरको इन्टरफेसमा गएर पनि लेखौँला। पखला कम्पाइलर पनि खोल्दै गरौँ। अघि मेरो कम्पाइलर खोल्दैछ। मैले म यहाँ सबै कुरा लेख्दिनँ, म कम्प्लिट प्रोग्राम लेख्दिनँ, म फङ्सन मात्रै देखाउँछु तिमीलाई। हामी यहाँ काम बाँड्न खोज्दैछौँ, राइट प्रोग्राम टु टेक टु इन्टिजर्स फ्रम युजर। एउटा काम, यो काम गर्ने एउटा फङ्सन बनाउने, जुन फङ्सनमा जे काम गर्ने हो त्यही काम मात्रै गर्ने। अर्को फङ्सनमा फाइन्ड ग्रेटेस्ट इन्टिजर, दोस्रो फङ्सन। तेस्रो फङ्सन डिस्प्ले गर्नलाई। त्यसै मलाई 3टा फङ्सन चाहियो, म 3टा फङ्सन बनाउनेवाला छु। हेरौँ, त्यसको लागि मैले यहाँनिर भेरिएबल जुन जुन युज गर्छु त्यो भेरिएबल मैले यहाँनिर बनाउनु पर्यो, किनकि ब्लकभित्र बनाउँदिनँ, ब्लक बाहिर बनाउँछु, किनकि 3टा फङ्सनले भेरिएबल सेयर गर्छ। जुन जुन भेरिएबल चाहिन्छ म त्यो त्यो भेरिएबल म के गर्छु, बाहिर बनाउँछु। त्यसको लागि अलिकति यहाँ अहिले चाहिँ ठाउँ छोडेको छु तिमीलाई बुझाउनको लागि मात्रै, तर तिमीले त्यस्तो ठाउँ छोडेर काम नगर्नु। 2टा इन्टिजर भनेकै छ, त्यो 2टा इन्टिजर म बनाइदिन्छु ल यहाँनिर। यति भयो, अहिलेलाई पुग्छ होला, चाहियो भने पछि थपाउँला। टु इन्टिजर्स फ्रम युजर भनेपछि मलाई एउटा फङ्सन बनाउनु छ। नाम म इनपुट लेख्न रुचाउँछु यहाँनिर, किनकि इनपुट लिनु छ भन्ने आधारमा इनपुट लिनु छ, इनपुट लिने फङ्सन यहाँ बनाउँछु। इनपुट लिनको लागि मैले के गर्नुपर्छ, ए र बी भन्ने भेरिएबल त बनेकै छ, बाहिर माथि नै छँदैछ, त्यो भेरिएबललाई हामीले एक्सेस गर्न सकिहाल्छौँ। यहाँ भनौँ इन्टर टु इन्टिजर्स। तिमी जसरी लेखे पनि हुन्छ, तिमीले आफ्नो इच्छा हो। 2टा नम्बरको इनपुट हामी लिन सक्छौँ, एउटा नम्बर, 2टा नम्बर। एड्रेस अफ ए, एड्रेस अफ बी। मैले यहाँ एड्रेस अफ लेख्नलाई अलिकति तमास गर्नुपर्छ, म तमासै गर्छु यहाँनिर, किनकि मेरो यो एडिटरमा यो इन्टरफेसमा मैले एड्रेस अफ लेख्न मिल्दैन। त्यही भएर मैले एड्रेस अफ नराम्रो भए पनि यसरी नै बनाएँ है त, टाइप गरे जस्तो त हुँदैन नि त। ओके, एड्रेस अफ ए र एड्रेस अफ बी लेखेँ, मैले 2टाको इनपुट लिएँ, इनपुट आयो, एउटा फङ्सन बन्यो हाम्रो। नेक्स्ट फङ्सन मैले यहाँनिर त्यो तिमीलाई हेर्न सजिलो होस् भनेर मात्रै यसरी बाउन्ड्री वाल क्रिएट गरेको है। दोस्रो फङ्सनले के गर्छ भन्दा ग्रेटेस्ट फाइन्ड आउट गर्छ। नाम तिम्रो इच्छा हो, म्यानिपुलेट गर्छ, ग्रेट फाइन्ड आउट गर्छ। त्यसैले यहाँनिर मैले ग्रेटेस्टै भन्नु लेख्न रुचाएँ, अथवा यसो भने पनि हुन्छ, फाइन्ड ग्रेट। नाम तिम्रो इच्छा है, मिनिङफुल नाम तिम्रो इच्छा हो, ग्रेटेस्ट फाइन्ड आउट गर्न भनेर मैले बनाएको यो नाम। माथि राख्दा राम्रो हुन्छ होला, यहाँसम्म राखौँ होला। फाइन्ड ग्रेटेस्ट। ग्रेटेस्ट निकाल्नको लागि त हामीलाई एउटा फेरि के गर्नु पर्यो, यहाँ डिस्प्ले गर्न पाइएन क्या, ग्रेटेस्ट भएपछि एउटा भेरिएबल चाहियो। त्यसैले एउटा भेरिएबल थप्छु म यहाँनिर, यसलाई कोरेर भेरिएबल थप्ने होइन है, फेरि लेख्ने हो इन्टिजर। मलाई एउटा भेरिएबल बनाउनलाई जी भन्ने भेरिएबल बनाउँछु ग्रेटेस्टको लागि, जसले जी भन्ने भेरिएबलमा ग्रेटेस्ट भ्यालु डिस्प्ले गर्छ। अब मलाई कम्पेयर गर्नु छ, 2टा नम्बरमा को ठुलो, हामीले पहिले नै पढिसकेका छौँ। ए र बीमा को ठुलो छ भन्ने कुरा पत्ता लगाउनलाई हामी यसरी लेख्छौँ, हो किन, इफ, अनि हामी के लेख्छौँ, एल्स। यति लेखे त पुगिहाल्छ नि ब्लकमा। हामीले लेख्ने कुरा के हो, म यहाँनिर कलरफुल बनाउँदैछु ल। ए र बीमा को ठुलो हो, ए ठुलो हो, त्यसो भए जी भन्ने भेरिएबलमा ए को भ्यालु हालिदिन्छु होइन। यहाँ मैले के लेख्न पाउँछु, यहाँ को ठुलो हो भन त ल, सुन, लेख्छु। यसले डिस्प्ले गर्दैन, यहाँ डिस्प्ले गर्न पाइँदैन क्या, किनकि यहाँ फाइन्ड गर्नु मात्रै भनेको छ नि त, डिस्प्ले गर्नु त छुट्टै फङ्सन भनेको नि त। त्यही भएर क्यालकुलेट गरेर हामीले यसमा एउटा भेरिएबलमा असाइन गऱ्यौँ। यहाँ ए ठुलो छ, यहाँ बी ठुलो छ,
यो भ्यालु यो फङ्सन सकिएपछि जी भन्ने भ्यालुमा ठुलो भ्यालु आइ नै हाल्छ। यो काम पनि सक्यो। अब तेस्रो काम डिस्प्ले गर्ने काम। डिस्प्ले गर्नलाई म फङ्सनको नाम आउटपुट लेख्न रुचाउँछु। तिमी जे लेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। मैले चाहिँ मिनिङफुल नाम लेख्ने कोसिस मात्रै गरेको र कन्फ्लिक्टिङ पनि नहोस् भन्ने हो। सी ल्याङ्ग्वेजको लाइब्रेरीसँग, लाइब्रेरीमा भएका फङ्सन्सहरूसँग कन्फ्लिक्ट हुनु पनि हुँदैन। प्रिन्ट एफ, स्क्यान एफ भन्ने नाम राख्न पाइँदैन, त्यो मिनिङफुल हुँदैन नि फेरि, किनकि तिनीहरू पहिलेदेखि छन्। अब यहाँनिर मैले डिस्प्ले गर्नु छ, डिस्प्ले गरिदेऊ। भ्यालु डिस्प्ले गर्नु छ, ग्रेटेस्ट नम्बरको भ्यालु डिस्प्ले गरिदेऊ। ग्रेटेस्ट नम्बर केमा आएर बसेछ? जीमा आएर बसेछ, सक्यो। यो तीनटा फङ्सन यसरी लेख्न सकिन्छ। यो तीनटै फङ्सनले यो तीनटा भेरिएबललाई सेयर गर्छ, एबीजीलाई। एबी यहाँ छ, एबी यहाँ छ, जी भन्ने यसले र यसले सेयर गर्छ, त्यसैले जी भन्ने भेरिएबल पनि यहीँ बनाइदिए। यो जी भन्ने भेरिएबल तिमीले यसको अगाडि यहाँ बनाए पनि हुन्छ, हुन चाहिँ यहाँ बनाए पनि हुन्छ, किनकि यसले र यसले एक्सेस गर्ने हो। तर अब हामीले सामान्यतया सबै भेरिएबल एकै ठाउँमा कलेक्ट गरेर राख्यो भने सजिलो हुन्छ। यसमा कसैलाई केही भन्नु छ? छैन। यो अर्गनाइज गरेको हो क्या, अरू केही पनि गरे होइन। तिमीलाई अर्गनाइजेसन मन परेन भने तिमीलाई घरको कोठा पनि फोहोर मनपर्छ, मलाई त्यस्तो लाग्छ। सर्ट लगाउने ठाउँमा पेन्ट लगाउन मन लाग्छ यदि अर्गनाइजेसन मन पर्दैन भने, म्यानेज गरेको मन पर्दैन भने। त्यसो गर्नुपर्ने हुँदैन मान्छेले। सर्ट किन हामी माथि लगाउँछौँ, पेन्ट किन हामी तल लगाउँछौँ, त्यो अर्गनाइज गरेको हो क्या, राम्रो देखिन्छ क्या। पेन्टमा जिउमा लगाएर सर्ट खुट्टामा लगाए पनि हुन्थ्यो नि, हुन त हुन्छ नि, त्यस्तै स्ट्रक्चर बनाउँदा हुन्थ्यो नि त। बनाउँदैनौँ किनकि त्यो राम्रो देखिँदैन, अर्गनाइज गरेको हो नि त। यो पनि अर्गनाइज गरेको हो। फङ्सनमा अर्गनाइजेसन महत्त्वपूर्ण। हामीले फङ्सनले सघाउँछ हामीलाई। अब यसलाई एक्जिक्युट गर्नलाई केही प्रब्लम छैन, हामी एक्जिक्युट गर्न सक्छौँ। मैले कम्पाइलरको खोलिसकेको छु एडिटर। त्यो कोड मैले फेरि यहाँ टाइप गर्नुपर्छ, जसले गर्दा तिमीलाई हेर्न नि त्यो दुईचोटि देख्न पाए जस्तो होस् भनेर मैले फेरि लेखेको। कतिलाई झर्को पनि लाग्न सक्छ, तैपनि मैले लेखेँ। मेरो अघिको जुन क्वेसन छ त्यो क्वेसन भनेको हामीले टेक टु इन्टिजर जसरी गरे पनि हुन्छ, फङ्सनमै गर्नुपर्छ भन्ने छैन। तर हामी त यहाँ फङ्सनमा कसरी टुक्रा गरिन्छ भनेर सिक्दैछौँ, त्यही भएर हामी त्यसरी लेखेको हो। यो तिमी त फ्री छौ हेर, प्रोग्राम लेख्ने मान्छे, जसरी लेखे पनि हुन्छ, तर फङ्सनको कन्सेप्ट बुझेको हुनुपर्छ भन्ने कुरा हो। फ्रम युजर एन्ड फाइन्ड ग्रेटेस्ट एन्ड डिस्प्ले, यसरी लेखेँ क्वेसन छोटोमा। बुझे त भइहाल्छ, क्वेसन जसरी लेखे पनि भइहाल्छ। ती फङ्सन्स अघि हामीले बनाएको जुन फङ्सन्सहरू छन्, ती फङ्सन्सहरूलाई तिमीले सबैलाई मेन फङ्सनबाट कल गर्नु पर्यो। त्यसैले तिम्रो प्रोग्राममा मेन भन्ने फङ्सन त हुनैपर्छ। मेनभन्दा अगाडि हामी के गर्छौँ, यी फङ्सन्सहरू डिफाइन गर्छौँ। यदि मेनभन्दा पछाडि यी फङ्सन्सहरू डिफाइन गरिन्छन् भने डिक्लेयर गर्नुपर्छ। त्यसैले मलाई चाहिँ डिक्लेरेसन गर्नुको सट्टा मलाई चाहिँ यो फङ्सन्सहरू यसरी लेखिदिने हो कि, यहाँ त सजिलो छ नि मलाई लेख्नलाई। एउटा इनपुट गर्ने हो, एउटाले फाइन्ड गर्ने हो, ग्रेट फाइन्ड आउट गर्ने हो। नाम लेख्दा यसरी लेख्नु राम्रो हो, मिनिङफुल नाम दिनुपर्छ जहिले पनि, र यसको हेर्ने बित्तिकै थाहा होस्, रिडेबल पनि होस्, किनकि तिम्रो प्रोग्राम भनेको पढ्नलाई पनि सजिलो हुनुपर्छ, हेर्नलाई। यी तीनटा फङ्सन्सहरू हामी बनाउँदैछौँ। अब कसमा के लेख्ने भन्ने कुरा, भेरिएबल बनाउँदाखेरि अब त हाम्रो एक्सपिरियन्स भइसक्यो, हामीलाई तीनटा भेरिएबल चाहिन्छ भन्ने थाहा भइसक्यो। ग्रेटेस्टको लागि एउटा एक्सपिरियन्स काउन्ट्स क्या, एउटामा गरेको काम अर्कोमा तिमीले त्यसमा बिर्सिनु हुँदैन, अर्कोमा अप्लाई गर्ने हो। यो त धेरैवटा प्र्याक्टिस गर्नुको मेन उद्देश्य भनेको तिमीलाई सहज होस् भनेर धेरैवटा क्वेसन प्र्याक्टिस गर्ने कोसिस हो, अरू केही पनि होइन। सिम्पल प्रब्लम भए पनि यो प्र्याक्टिस गराएको सिन्ट्याक्सको स्टाइल, जसले गर्दा तिमीलाई अरू ल्याङ्ग्वेजहरूमा पनि यही ब्लकहरू बनाउनलाई गाह्रो नहोस्, किनकि जहाँ पनि जुनसुकै ठाउँमा पनि ब्लक त बनाउनु पर्छ हेर। र त्यो ब्लक भनेको यही फङ्सन हो, नाम फरक नाम लिन्छन्, मेथड भन्छन् त्यहाँ, तर कुरा त यही हो। त्यसैले अरू ल्याङ्ग्वेजमा पनि यिनै कुरा आउँछन्, त्यही भएर सजिलो हुन्छ। अहिलेदेखि तिमी यो डिभाइड गर्ने कुरा, ब्लक लेख्ने कुरा, ब्लकमा कसरी चाहिँ हामीले चाहिँ कामलाई टुक्रा गर्छौँ भन्ने कुरा चाहिँ यो तिम्रो एक्सपिरियन्स हो, तिमीले नै गर्नुपर्छ। मैले जेनेरिक रूपमा केही कुरा भन्ने कोसिस मात्रै हो मेरो, जहिले यही कन्टेक्स्ट हुन्छ भन्ने छैन। तर तिमीले चाहिँ टुक्रा कसरी गर्छौ भन्ने कुरा बुझ्यो भने सजिलो हुन्छ। मैले भने नि, खाना पकाउने प्रोसेसमा पनि कतिवटा टुक्रा गर्न सकिन्छ भन्ने कुरा सोच्न सक्ने मान्छेले प्रोग्रामलाई पनि टुक्रा गर्न सक्छ।
इन्टु टु इन्टिजर्स हामीले इनपुट लिन्छौँ। इनपुट लिन हामीलाई सबैलाई आइहाल्छ। एकै ठाउँमा हामी दुईटा नम्बरको इनपुट लिँदैछौँ। अब यहाँ मलाई एड्रेस अफ टाइप गर्नलाई सजिलो छ, अघिको जस्तो दुःख गर्नु पर्दैन। इनपुट आयो, यसले इनपुट लिइदियो। अब यसमा डिस्प्ले गर्नु छ, सरी डिस्प्ले त गर्ने हैन। यहाँ हामीले कम्पेयर गर्नु छ, को ठुलो छ भनेर कम्पेयर गरौँ। यो ठुलो भयो भने हाम्रो ग्रेटेस्टमा ए, एल्समा हामी के लेख्छौँ, एक स्टेपमा बचाए पनि हुन्छ, एउटा एल्स यसरी लेखे पनि हुन्छ। एल्समा हाम्रो ग्रेटेस्टमा बी। ग्रेटेस्टको भ्यालु कति छ भन्ने कुरा हामीले अब डिस्प्ले गरेर हेरे पुगिहाल्छ। यसलाई डिस्प्ले गर्छौँ। ग्रेटेस्ट नम्बर को हो। तिमीलाई झर्को यति लामो किन लेखेको, अस्ति कति छोटो, तिनटै स्टेटमेन्ट एकै ठाउँमा हाल्न पाइन्थ्यो, किन यस्तो नाटक गरेको भन्ने पनि लाग्छ कतिलाई। तर यो फङ्सनको महत्त्व नबुझ्ने मान्छेले भन्छ त्यो छोटो प्रोग्रामलाई त यसरी टुक्रा गर्नु औचित्य छैन, त्यो त म जहिले भनिरहेको छु। तर जब प्रोग्राममा धेरैवटा कामहरू हुन्छन्, एउटै प्रोग्राममा धेरै काम गर्नु परेपछि सबै कुरा मेन फङ्सनमै गजाङ गुजुङ गरेर राख्नु एकदमै नराम्रो हुन्छ। जस्तो खाना खाने प्रोसेस सबैभन्दा मिल्छ जस्तो लाग्छ मलाई। हामीलाई धेरै कुरा थाहा छ। खाना खाँदाखेरि दाल हामी कचौरामा छुट्टै दिन्छौँ, कहिलेकाहीँ तरकारी पनि दुई तिनवटा आइटम छ भने, सुक्खा तरकारी छ भने भागमै हालिदिन्छौँ, अलिकति ग्रेभी टाइपको तरकारी छ भने छुट्टै कचौरामा हालिदिन्छौँ, अचार हामी अलिक बग्ने खालको अचार छ भने छुट्टै प्लेटमा राखिदिन्छौँ। त्यो त तिमीले गरेकै छौ नि, भनेको कामलाई त्यहाँ विभाजन गरेको भन्दा त्यो टुक्रा गरेको, कुनै पनि कुरालाई टुक्रा गर्ने काम त्यहाँ छ नि त। त्यसरी टुक्रा गऱ्यो भने, अर्गनाइज गऱ्यो भने कति राम्रो देखिन्छ। त्यही खाना पनि पस्केर दिँदा पनि कति राम्रो देखिन्छ हैन। सलिड आइटम छ भने खानासँगै हालिदिने, अलिकति थोरै लिक्विड छ, थोरै मिक्स भएको छ भने त्यो कुरालाई छुट्टै कचौरामा दियो भने त्यो हेर्दा पनि राम्रो देखिन्छ। नभए त सबै आइटम बगेर एकै ठाउँमा भेला भएर कस्तो घिनलाग्दो देखिन्छ। खाने मान्छेलाई पनि त्यो मन पर्दैन होला, मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तिमीलाई कस्तो लाग्छ थाहा छैन। अब यसलाई हामी तीनटा फङ्सनलाई कल गर्छौँ। क्लिन छ यिनीहरू, एउटाले इनपुटलाई कल गर्नु पर्यो, अर्डर त तिमीले मिलाउनु पर्छ। सुरुमा इनपुट लिइन्छ, त्यसपछि हामी ग्रेट फाइन्ड आउट गरिन्छ, नाम पनि त्यही अनुसार राखेको छौँ हामीले, र त्यसपछि डिस्प्ले गरिन्छ। यो अर्डर तिमीले कल गर्दाखेरि अर्डर मेन्टेन गर्ने हो। लेख्दाखेरि अर्डर चाहिँदैन। यो लेख्दा जसरी लेखिने हुन्छ, इनपुट लास्टमा लेखेर फाइन्ड ग्रेट माथि लेखेर आउटपुट बिचमा लेख्यो भने केही फरक पर्दैन। कल गर्नेले यसलाई अर्डर मेन्टेन गर्छ। त्यही भएर यो अर्डर चाहिँ महत्त्वपूर्ण हो। कसैलाई केही भन्नु छ यसमा? नो सर। अरूको पनि कुरा सुनौँ। छैन है, अब नबोले त छैन नि बुझ्ने हो, अरू के भन्न सकिन्छ, पर्खिन सकिँदैन होइन। अनलाइन सेसन हो, को के गर्न आँट्दैछ भने देखिँदैन, छ कि छैन भने थाहा छैन। त्यसैले तिमी कति एक्टिभ हुने भन्ने कुरा, माइक्रोफोन अनम्युट गर्ने बोल्ने भन्ने कुरा त्यो तिमीमा भर पर्छ, कति एक्टिभ हुने। यसलाई एक्जिक्युट गरौँ। यो प्रोग्रामको आउटपुट हेर्दा त केही पनि लाग्दैन, किनकि यो त इन्टर टु इन्टिजर्स इज क्यान अफ डिस्प्ले, त्यति त छ नि होइन, अरू त केही पनि छैन। र पनि हामीले गरेको कुरा हेर्न खोजेको ग्रेटेस्ट इन्टिजर 78 हामी यसरी भन्न सक्छौँ। अब हेर, मैले यहाँनिर अब मलाई के थप्न मन लाग्यो भने यो कहानी थप्न मन लाग्यो, 78 ग्रेटेस्ट नम्बर इज 78 भनेर थप्न मन लाग्यो भने कोडको अर्गनाइजेसन हुँदाखेरि कति सहज हुन्छ भन्ने कुरा, यो कहाँ खोज्नुपर्छ भन्ने कुरा के। अब तिमीले यो मिलाउनु पर्यो नि, त्यसको कहानी मिलाउनु पर्यो नि, यो कुन फङ्सनमा गएर मिलाउनु पर्छ, डिस्प्ले गर्दाखेरि समस्या भएको होइन। यहाँनिर अलि मिलेन नि होइन, आउटपुटमा 78 मात्र लेखियो, कहानी लेख्न पाएको हुन्थ्यो भनेपछि मैले सिधै आउटपुट फङ्सनमा गएर यसलाई मिलाएको छ, अरूतिर कहीँ चलाउनु पर्दैन क्या। भनेको ब्लकमा डिभाइड भएको छ भने तिमीले त्यही ब्लकलाई मात्रै स्पेसिफिक रूपमा गएर तिमी के गर्न सक्छौ, त्यसैमा कन्टेन्ट थप्न सक्छौ। जस्तो यहाँनिर मैले तिमीलाई भन्न सक्छु कि अब डिस्प्ले गरेको ठाउँमा भन्न सक्छु नि, ग्रेटेस्ट इन्टिजर इज भनेर को मध्ये ग्रेटेस्ट इन्टिजर भनेर भन्ने कुरा पनि भन्न सकिन्छ। तर अहिले मैले यति नै भन्न चाहेँ। यसरी ब्लक कहाँनिर मिलाउनु पर्छ भन्ने कुरा त्यहाँ हेरे भयो, क्लिन भयो पार्ट पनि। क्यालकुलेसन गर्ने पार्ट छुट्टै छ, इनपुट लिने पार्ट छुट्टै छ, आउटपुट लिने पार्ट छुट्टै छ भने आउटपुट सुधार्न मन लाग्यो भने आउटपुट ब्लकमा सिधै गए भयो, क्यालकुलेसन सुधार्न मन लाग्यो भने क्यालकुलेसन पार्टलाई सिधै गएर मिलाए भयो।
इनपुट सुधार्न मन लाग्यो भने इनपुटलाई मात्रै चलायो भयो, अरू कसैलाई चलाउनु परेन नि त। त्यसैले यो पनि एक किसिमको हामीले टुक्रा बनायौँ भने चाहिँ हामीलाई के गर्न सजिलो हुन्छ भन्दाखेरि चाहिँ कोडलाई इरर भएको छ भने इरर करेक्ट गर्न सजिलो हुन्छ हैन। इररै छैन भने पनि कुन चाहिँ ब्लकले के काम गर्छ त्यसको जवाफदेहिता पनि के हुन्छ, फिक्स हुन्छ। त्यसैले त्यही कुराहरूमा हामीलाई चाहिँ कोड मोडिफिकेसन गर्नलाई, कोडमा अपडेट गर्नलाई या भनौँ डिबग गर्नलाई भन्छौँ हामी, त्यसको लागि पनि हामीलाई सजिलो हुन्छ। कुनै एउटा भ्यालु हालौँ 79 र 56। अब यसले कहानी सुनाउँछ हामीलाई, ग्रेटेस्ट इन्टेजर इज 79 भनेर भन्छ। त्यसैले हामी यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कहानी थप्न मन लाग्यो भने यसरी कहानी थप्न मन लाग्यो भने सक्छौँ। त्यही भएर यो क्लिन देखिन्छ। आउटपुटमा त के छ, दुईटा स्टेटमेन्ट छ। फाइन ग्रेडमा के छ, इफ फाइन ग्रेड गराएर छ, कस्तो क्लिन भयो क्या लजिक, यति नै यसमा छ। यसमा के गरेको छ, इनपुट लिएको रहेछ। अब तिमीले यो इनपुट हेर्ने बित्तिकै इनपुट त मलाई लिन आउँछ, आउटपुट हेर्ने बित्तिकै आउटपुट त मलाई डिस्प्ले गर्न आउँछ। अब यो फाइन ग्रेड मात्रै त रह्यो नि, यो पनि बुझिहालिन्छ भन्ने भयो क्या। भनेको कोडको जुन काम छ त्यो काम अझ के भयो, फर्दर विभाजित भएपछि तिनीहरू स्पेसिफिक ठाउँमा स्पेसिफिक काम गर्ने भयो। फङ्सन भनेको त्यही हो, स्पेसिफिक ठाउँमा स्पेसिफिक काम गर्नलाई ग्रुप अफ स्टेटमेन्ट हामी लेख्छौँ, कलेक्सन अफ स्टेटमेन्ट्स विच परफर्म दि स्पेसिफिक टास्क। एउटा कमन अब्जेक्टिभ हुन्छ उनीहरूको, त्यो कमन अब्जेक्टिभ उनीहरूले फुलफिल गर्छ। यसको इनपुट लिने हो, यसको क्यालकुलेसन, यसको डिस्प्ले। त्यसो भए तिमीलाई कसैले कुनै पनि फङ्सन बनाएर फङ्सनमा काम विभाजन गर भनेर भन्छ भने गर्न सक्छौ। अब म चाहिँ के भन्छु भने कसैले भन्नुपर्छ जस्तो लाग्दैन। अब अनवर्ड्स हामी जे पढ्दै जान्छौँ ती कुराहरूलाई फङ्सनमा काम विभाजन गर्दै जान सकिन्छ जस्तो लाग्छ मलाई। फङ्सनमा काम विभाजन गर्यो भने तिमीले आफूले लेख्ने कोड पनि के हुन्छ भने त्यो सजिलो हुन्छ जस्तो लाग्छ है। इनपुट लिने पार्ट इनपुटमै राखिदिने, आउटपुट लिने पार्ट आउटपुटमै राखिदिने, अरू क्यालकुलेसनको पार्ट छ भने क्यालकुलेसनको छुट्टै फङ्सन बनाइदिने। कोड अलिकति लामो देखिन्छ, छुट्टै कुरा हो हैन, प्रोग्राम सोर्स कोड लामो देखिन्छ, तर त्यसले तिमीलाई अर्गनाइज गर्न सिकाउँछ, म्यानेज गर्न सिकाउँछ जस्तो लाग्छ मलाई। र कोड म्यानेज गर्न सिक्नुपर्छ तिमीले, त्यो हाम्रो उद्देश्य पनि हो, प्रोग्रामरले त्यो काम गर्नुपर्छ पनि। अब तिमीसँग म अलिकति थोरै म फेरि फर्किन्छु। अब मैले पहिलो चरण सिद्ध्याएँ तिमीलाई सी प्रोग्रामिङमा। मैले सबै कन्सेप्ट सी ल्याङ्ग्वेजमा भयो जस्तै कन्सेप्ट तिमीलाई पढाउनु पर्ने कन्सेप्ट पहिलो चरणमा पढाएँ। अब तिमीसँग म दोस्रो चरणमा आउँछु। दोस्रो चरणमा हामीले पहिलो चरणमा पढेका कुराहरूमै हामी थप्दै जान्छौँ। हामीले के कुराहरू पढेको थियौँ भन्ने कुरा एकचोटि थोरै सम्झिदिन्छौँ। कसैले पहिलो चरणमा हामीले पहिलोचोटि हामीले के पढेको थियौँ, प्रिन्ट गर्ने, त्यसपछि हेलो वर्ल्ड, त्यसपछि इन्टिजर लिने, इनपुट लिने, त्यसपछि फ्युजनबाट इनपुट लिने। ओके, त्यसो भए आज हामी पहिले डिस्प्लेकै काम गरौँ, इनपुट आउटपुटकै काम गरौँ, हुन्छ? हुन्छ सर। दोस्रो चरणमा हामी छौँ, आजदेखि सेकेन्ड फेजमा छौँ। सेकेन्ड फेज मेरो स्टाइल हो यो, अरूले फलो गर्छ गर्दैन मलाई थाहा छैन। मैले अरूतिर पनि यो काम भइरहेको हुनसक्छ, यसरी पढाइरहेको हुनसक्छ, थाहा छैन। कोइन्सिडेन्स मात्रै हो, किनकि मैले यो जुन स्ट्राटेजी फलो गरिरहेको छु यो स्ट्राटेजी मैले धेरै वर्षदेखि गरिरहेको छु र यो मैले कतैतिर पनि यो कसैबाट सिकेको चाहिँ होइन। यो स्ट्राटेजी मैले यो अनुभव अनुसार मैले चाहिँ यो कुरालाई यसरी पढाउँदा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सजिलो हुन्छ भन्ने लागेर र धेरै स्टुडेन्टको फिडब्याकबाट मैले यो अहिले चाहिँ स्टेबल बनाएको छु। मैले यो स्टाइल फलो गर्छु। हामी आइओको कुरा गरौँ, इनपुट आउटपुटको आइओ। पहिलो चरणमा हामीले प्रिन्टएफ र स्क्यानएफको कुरा गरेको थियौँ। इनपुट आउटपुट हामीले इनपुट आउटपुटको दुईटा फङ्सन्स हामीले काम गरेको थियौँ। कन्सोलबाट इनपुट लिनु पर्यो भनेको किबोर्डबाट इनपुट लिनु पर्यो, हामीसँग स्क्यानएफ, हामीले स्क्रिनमा आउटपुट पठाउनु पर्यो, प्रिन्टएफ हामीले कुरा गरेको थियौँ। तर इनपुट आउटपुट पनि फर्मेटेड र अनफर्मेटेड हुन्छ, दुई किसिमको हुन्छ कि। फर्मेटेड डेटामा काम गर्ने, अनफर्मेटेड डेटामा काम गर्ने। फर्मेटेड डेटा र अनफर्मेटेड डेटा भनेको चाहिँ कस्तो भने अनफर्मेटेड आइओ भन्छ कि। इनपुट र आउटपुटको फर्मेटेड र अनफर्मेटेड। कसैलाई गेस गर्न मन लागेको छ भने गेस गरौँ न, मैले भन्न खोजेको के होला। फर्मेटेड इनपुट आउटपुट र अनफर्मेटेड इनपुट आउटपुट भनेको मैले भन्न खोजेको के होला, गेस गरौँ न। गर्ने कि नगर्ने, गेस।
अब सिम्पल भाषामा भन्छु तिमीलाई, फर्मेटेड आइओ भनेको चाहिँ ल तिमीलाई अलिकति अझै हिन्ट पनि होस्, फर्मेटेड आइओ भनेको चाहिँ प्रिन्टएफ र स्क्यानएफ हो। अब केही भन्न सक्छौ? नो आइडिया सर। फर्मेटेड आइओ भनेको यु हेभ टु युज फर्मेट स्पेसिफायर टु डिस्प्ले अर टु टेक इनपुट अर टु म्यानिपुलेट डेटा। फर्मेट स्पेसिफायर तिमीले लेख्नै पर्छ र कुन फर्मेटको डेटा हो भनेर तिमीले स्पेसिफाई गरेर मात्रै तिमी यी फङ्सन्सहरू युज गर्न सक्छौ, जसलाई हामी फर्मेटेड आइओ भन्छौँ। फर्मेट स्पेसिफायर भनेको %d, %s, %c जुन हामीले लेखिरहेछौँ नि, फर्मेटेड आइओ जसलाई हामी फर्मेटेड आइओ भन्छौँ। अनफर्मेटेड आइओको बारेमा म तिमीसँग आज कुरा गर्न आँट्दैछु, जो फङ्सन्सहरूको बारेमा मैले तिमीलाई भनेको छैन। अनफर्मेटेड आइओ पनि छन् जसमा तिमीले चाहिँ एउटै फङ्सन युज गरेर धेरैवटा डेटालाई, धेरै किसिमको डेटालाई तिमी डिल गर्न सक्दैनौ, तर त्यसले स्पेसिफिक रूपमा कुनै एउटा स्पेसिफिक डेटा टाइपमा मात्रै काम गर्छ। त्यसैले तिनीहरूको लागि फर्मेट स्पेसिफायर लेखिरहनु जरुरी छैन। जस्तो हामीसँग अनफर्मेटेड आइओ भनेको स्ट्रिङको लागि इनपुट लिनु पर्यो भने गेट्स भन्ने छ र डिस्प्ले गर्नु पर्यो भने पुट्स भन्ने छ। क्यारेक्टरको लागि हामीलाई इनपुट लिनु पर्यो भने गेट क्यार भन्ने छ र पुट गर्नु पर्यो भने पुट क्यार भन्ने छ। यी फङ्सन्सहरू हामीसँग छन्। मैले यो पहिलो चरणमा कहिले प्रयोग गरेको छैन, म यो दोस्रो चरणमा म तिमीसँग प्रयोग गर्नेवाला छु। यहाँ हेर, सिम्पल, जुन काम तिम्रो स्क्यानएफले गर्थ्यो त्यही काम अब गेट्सले गर्छ, तर कसको लागि गर्छ भन्दा स्ट्रिङको लागि मात्रै गर्छ, अरू कसैको लागि पनि गर्दैन। र यसमा तिमीले लेख्ने शैली पनि सिम्पल छ, फर्मेट स्पेसिफायर आवश्यक पर्दैन। यो गेट स्ट्रिङ भनेरै भन्छ, यसलाई भन्दै नामै त्यही हो यसको, यसलाई पुट स्ट्रिङ भन्छ। प्रिन्टएफले जे काम गर्छ पुट्सले त्यही काम गर्छ। म तिमीलाई यिनीहरूको कम्पेरिजन देखाउनलाई प्रिन्टएफ र स्क्यानएफ सँगसँगै गेट्स र पुट्स पनि लेख्छु, हेर सजिलो हुन्छ। तिमीले अनि सबै ठाउँमा तिमीलाई आवश्यक परेको ठाउँमा तिमीलाई प्रिन्टएफको सट्टामा पुट्स लेख्न सक्छौ। जस्तो मैले वेलकम भनेर लेखेको छु हैन, सपोज एउटा यसो गरौँ, डिफरेन्स देखिने गरी लेखौँ। एउटा भेरिएबल बनाउँछु, ल सपोज नेम भन्ने भेरिएबल बनाउँछु, यसको साइज ल सपोज 20 छ। यसमा मैले केही भ्यालु राखेको छु, सपोज मानौ रामबहादुर। मैले प्रिन्टएफ युज गरेर यो कन्टेन्ट डिस्प्ले गर्नु पर्यो भने कसरी लेख्छु? कसैले भन्छ मलाई? %s %s अनि नेम। अब हेर, यही कुरा मैले चाहिँ गेट्स लेखेर, गेट्सको काम भनेको प्रिन्टएफको जस्तै काम हो भनेको, सरी गेट्सको काम होइन, प्रिन्टएफको काम भनेको पुट्ससँग मिल्छ, सेम। प्रिन्टएफ भनेको प्रिन्ट गर्ने, पुट्स भनेको पुट स्ट्रिङ, त्यो पनि प्रिन्टै गर्ने हो। त्यसैले प्रिन्टएफको इक्विभ्यालेन्ट पुट्स कसरी लेखिन्छ हेर, पुट्स हेर है, पुट्स सेम काम हो यो नेम। यसमा तिमीले फर्मेट स्पेसिफायर भनिरहनु पर्दैन, किनकि यसले स्ट्रिङको लागि मात्रै काम गर्छ र यो अनफर्मेटेड आइओ हो भन्ने कुरा हामी यसरी नै चिन्छौँ, यसमा फर्मेट स्पेसिफायर हुँदैन। तिमीलाई कुन सजिलो जस्तो लाग्यो लेख्दाखेरि? अब तिमी यसमा बानी बसेको छौ, त्यसैले तिमीलाई यो अहिले अडाप्ट गर्न गाह्रो होला, तर अब आवश्यकता अनुसार स्ट्रिङमा चाहिँ डिस्प्ले गर्नु छ, स्ट्रिङ डिस्प्ले गर्नु छ भने पुट्स युज गर्न सक्छौ। स्ट्रिङ डेटा जहाँ जहाँ छ त्यो ठाउँमा सबै ठाउँमा पुट्स लेख्न पाइयो। अब स्ट्रिङको लागि मात्रै है, तर इन्टिजर क्यारेक्टरको लागि पाइएन, फ्लोट डबलको लागि पाइएन। अब स्क्यान भन, %s लेख्नु हुन्न हैन सर, त्यसै पुट्स लेख्यो भने चाहिँदैन, त्यही भएर अनफर्मेटेड आइयो, चाहिँदैन, पर्दैन भन्दा पनि चाहिँदैन। अब अर्को गेट्सको कुरा गरौँ, स्क्यानएफ। सपोज मलाई यो नेमको इनपुट लिन मन लागेको भए मैले कसरी लेख्नु पर्थ्यो? स्क्यानएफ लेख्नु पर्थ्यो कसरी? %s यही हो लेख्ने मेरो इनपुट लिँदाखेरि, हो है।
यही कुरालाई मैले गेट्स भनेको इनपुट लिनको लागि युज गर्ने फंक्सन, गेट्स भनेको लिनु, गेट भनेको लिनु, पुट भनेको दिनु भन्ने सम्झिँदा सजिलो भइहाल्छ तिमीलाई, त्यत्रो गाह्रो छैन, शब्द त्यही अनुसारकै छ। अब लिनु छ भने गेट्स लेखेर सिधै नेम लेख्न पाइन्छ, सिम्पल, इनपुट लिन पाइयो। यो लेखाइ र यो लेखाइ, तिमी फ्री छौ है, यो लेख्न नि सक्छौ, तिम्रो इच्छा, यो लेख्न नि सक्छौ। अब यिनीहरुको एउटा इन्ट्रेस्टिङ कुरा छ, त्यो चाहिँ के भने स्क्यानएफ मा तिमीले इनपुट लिँदाखेरि कुनै पनि मान्छेको फुल नेम इनपुट लियौ भने, यो भन्दा अगाडि पढेको छौ कि छैनौ तिमी मलाई थाहा छैन, तिमीले गरेको छौ कि छैनौ, कसैले पनि मलाई भनेको छैन। मैले भनेको थिएँ सर। भने थियो, ओके थ्यांक यू। मैले पछि भन्छु भने थियो होला हैन? हैन सर, मेसेजै रिप्लाई दिनु भएको थिएन। दिएको थिए कि थिएन? थिएन। ए ओके, त्यसो भए अहिले रिप्लाई गरे। हुन्छ सर। ओके, त्यही भएर तिमीले यदि इनपुट लिँदाखेरि उसले एकजनाले गरिसकेको छ, समस्या उसलाई थाहा छ, सजिलो हुन्छ क्या, त्यसैले गरेको छ भने सजिलो हुन्छ। कुनै पनि मान्छेको नाम तिमीले इनपुट लियो भने, फुल नाम लियो भने यसले फुल नाम लिँदैन। जस्तो मानौ स्क्यानएफ गरेर तिमीले स्ट्रिङ माग्दाखेरि चाहिँ स्पेस सहितको स्ट्रिङ लिनै सक्दैनौ। जस्तो मैले अघि भने राम बहादुर भनेर नेपाल सपोज यस्तो खालको डेटा इनपुट गर्न चाहे भने यो नेममा यो डेटा जाँदैन क्या, के मात्रै जान्छ भने राम मात्रै जान्छ, बहादुर नेपाल जाँदैन। यो स्क्यानएफ को एउटा लिमिटेसन हो, किनकि स्क्यानएफले स्पेसलाई उसले के मान्छ भने यो चाहिँ एउटा वर्ड हो, अब अर्को वर्ड भनेको नेक्स्ट भेरिएबलमा राख्ने भन्ने सम्झिन्छ। डिलिमिटर चाहिँ स्पेसलाई मान्नेको हुन्छ स्क्यानएफले, त्यही अनुसारले हामीले डेटाहरु इन्टर गर्दा स्पेस युज गरेर डेटा इन्टर गर्छौं हैन। सेपरेट डेटा गर्ने, सेपरेट डेटालाई सेपरेट गर्ने नि स्क्यानएफमा स्पेसले हो। त्यसैले स्ट्रिङमा यो हामीलाई समस्या हामीले भोग्थ्यौं। यो समस्याको समाधान यो हो क्या। अब गेट्स, तिमीले यदि यसरी इनपुट लिँदाखेरि गेट्स लेखेको छौ करेक्टली यो नाममा आउँछ। यो गेट्स र स्क्यानएफ को फरक हो, यो कुरा तिमीले थाहा पाउनुपर्छ। र यो कुरालाई म तिमीलाई देखाउँछु यहाँनेरि। र हामीले इनपुट लिँदाखेरि किन चाहिँ गेट्स युज गर्ने त भन्ने कुरा पनि अनि जस्टिफाई हुन्छ होला। यो चाहिने नै कुरा हो, नचाहिने कुरा होइन। तिमी प्रयोग गर्दैनौ भने पनि नगर, तर कति सिन्ट्याक्सहरु चाहिँ कम्प्याटिबल हुनको लागि पनि पढ्नुपर्छ, भनेको अरूसँग कम्प्याटिबल हुनलाई पढ्ने हो क्या। किनकि अरूले लेखेको कोड त बुझ्नु पनि पर्छ नि, हामीले त्यो बुझ्नको लागि पनि पढ्नुपर्छ। मैले यहाँनिर एउटा मान्छेको नाम लिन खोज्दै छु, चेक नेम युजर एन्ड डिस्प्लेड। मलाई इनपुट लिनु छ, म फेरि मेनमै आएँ, म सबै कुरा मेनमै गर्दैछु अहिले। तिमी चाहिँ तिम्रो इच्छा, तिमीले के गर्न सक्छौ, अर्को फंक्सन बनाएर काम गर्न सक्छौ। किनकि मैले चाहिँ फंक्सन पढाइसकेँ, अब फंक्सन युज गर्दैन यहाँ सिम्प्लिसिटीको लागि। कति मान्छेहरुलाई त्यो फंक्सन किन युज गरेर झर्को लाग्छ, त्यसैले मलाई त सिन्ट्याक्स बुझाउनु छ, म गेट्स बुझाउनको लागि यहाँ आउँदैछु। युजरलाई भनौं, त्यो भन्दा अगाडि भेरिएबल बनाऊँ, एउटा नेम भन्ने भेरिएबल। मान्छेको नाममा 20 वटासम्म क्यारेक्टर हुन्छ होला, त्यो भन्दा बढी छ भने बढी साइज राख्दा नि हुन्छ है, त्यो तिम्रो इच्छा हो। युजरलाई भन्देऊ इन्टर योर नेम, राइट। मान्छेको नाम माग्दाखेरि स्क्यानएफले के गर्छ, यो कतिले चेक गरेको छौ थाहा हैन, एकजनाले त गरेको रहेछ, खुसी लाग्यो। मैले त्यो बेला रिप्लाई गरिन छु, क्षमा चाहे। पर्सेन्टेज यस, हामी यहाँनिर यसरी लेख्छौं नेम। अब योलाई डिस्प्ले गरेर हेरौं, पर्सेन्टेज यस नेम, हामी डिस्प्ले गरेर हेरौं के हुँदो रहेछ। यसलाई सेभ गरौं, चेकिङ नेम गरौं। अब अलि बढी तिमी भित्रको कुराहरु पढ्छौ है। पहिलो चरणमा तिमीलाई अल्छी लाग्यो, झर्को लाग्यो नि, दोस्रो चरणमा तिमी नआए पनि हुन्छ क्लासमा, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर कसैले त इम्प्रुभ पनि गर्छ आफुलाई, अब चाहिँ भएन भनेर। तर यदि त्यो पहिलो चरणकै प्रब्लम्सहरु तिमीले गरेको छैनौ भने तिमी दोस्रो चरणमा नआए पनि हुन्छ। तिनै प्रब्लम रिपिट हुने हुन्, तर लेख्ने शैली चेन्ज हुने हो क्या। अब इन्टर नेम भने मैले अघिकै एक्जाम्पल हाल्छु, यहाँनिर रामबहादुर नेपालै हाल्छु, रामबहादुर नेपालै हाल्छु। तर यसले मलाई राम मात्रै डिस्प्ले गर्छ, किनकि यो स्क्यानएफले के गर्छ, नेम लिँदाखेरि जम्मा राम मात्रै लिन्छ, अरु लिँदैन। यो समस्या हो क्या, स्ट्रिङ इनपुट लिँदाखेरि हामीले स्पेस सहितको स्ट्रिङ यसले लिँदैन। त्यसैले हामीलाई यो ठाउँमा हामीलाई स्क्यानएफ काम दिएन क्या, यो काम दिएन। यसलाई म कमेन्टिङ गरिदिन्छु अथवा यसलाई म हटाइ नै दिन्छु। ल ठीक छ, यो हटाइ नै दिउँ। स्क्यानएफ यसरी लेखिन्छ, थाहा छैन तिमीलाई। म यो ठाउँमा गेट्स युज गर्छु क्या, गेट्स नेम, सिम्पल। गेट्स भन्ने फंक्सनले के गर्छ, इनपुट लिने काम गर्छ, स्ट्रिङ यति लेख्ने हो। अब यसले काम गर्छ हेर,
म यो ठाउँमा राम बहादुर स्पेस सहितको क्यारेक्टर लेख्न मिल्यो, जति लामो पनि लेख्न मिल्यो। 20 वटासम्म साइज तिमीले डिफाइन गरेको छौ, जसमा तिमीले युजरले 19 वटासम्म क्यारेक्टर हाल्न पाउँछ। त्यो हामीले अस्ति कुरा गरिसकेका छौँ हैन। एउटा चाहिँ नल क्यारेक्टरको लागि ठाउँ छुट्याउनु पर्छ। ल हेर, यसले करेक्टली रामबहादुर नेपाल डिस्प्ले गर्छ, किनकि यसले करेक्टली रामबहादुर नेपाल इनपुट लिन्छ। त्यही भएर गेट्स भन्ने फङ्सनले जबसम्म न्यू लाइन क्यारेक्टर स्ट्राइक हुँदैन तबसम्म यसले इनपुट लिन्छ। जस्तो मानौ मैले यहाँनिर 100 वटा क्यारेक्टर राखेँ हैन, लिन सक्ने बनाएँ। इन्टर नेम नभनौँ, इन्टर सेन्टेन्स भन्न सकिन्छ, इन्टर सेन्टेन्स भन्न सकिन्छ हैन। एउटा सेन्टेन्स इनपुट मागेको मैले, ठिक छ। यो जति लामो पनि इन्टर गर्न पाइन्छ, तर तिमीले चाहिँ इन्टर गर्दाखेरि चाहिँ हेलो आई एम फ्रम महेन्द्र रत्न क्याम्पस दाहाचल काठमाडौँ, जति लामो पनि लिन पाइन्छ। त्यहाँ 100 वटा राखेकै छ नि हैन। तर तिमीले इन्टर हान्यौ भने चाहिँ फेरि त्यसले त्योभन्दा पछाडि यो इनपुट टर्मिनेट हुन्छ। इनपुट टर्मिनेट हुन्छ भनेको इनपुट अब त्योभन्दा फर्दर लिन पाइँदैन भनेको। गेट्सको डिलिमिटर भनेको /n हो क्या, न्यू लाइन हो। इन्टर हानेपछि त्यसले अब इनपुट लिन्छ। स्क्यानएफको चाहिँ डिलिमिटर स्पेस हो। त्यही भएर यो दुईटाको फरक त्यति नै हो, त्यही कुरा देखाउन खोजेको। यहाँ म लामो लेख्न पाउँछु, काठमाडौँ फुल स्टप। त्यसपछि वी आर रिडिङ, यसमा त अटोमेटिकली तल आउँछ र्वाप भएर हैन। मैले इन्टर हानेको छैन है। वी आर रिडिङ सी प्रोग्रामिङ ल्याङ्ग्वेज, यति लेखेँ। अनि मैले इन्टर हानेपछि सक्यो हैन। इन्टर हानेपछि अनि इनपुट त्यसले लियो। मैले यहाँनिर हालेको इनपुट यसले करेक्टली जति लामो पनि यसले के गर्छ, कब्जा गर्छ। त्यही भएर यो कुरा स्क्यानएफमा सम्भव छैन स्ट्रिङको केसमा। त्यही भएर तिमीलाई गेट्स आवश्यक छ। तर अब म पुट्स युज गर्दिनँ भन्छौ भने पनि ठिक छ, पुट्स त युजै गर्दिनँ भन्न पनि पाइन्छ। तर होइन म प्रिन्टएफको सट्टा पुट्सै युज गर्छु भन्छौ भने यो प्रिन्टएफको सट्टामा पुट्स लेख्न पाइन्छ है। पुट्स लेखेर नेम लेख्न पाइन्छ। अझ होइन यो प्रिन्टएफ पनि पुट्स लेख्छु भन्न पनि पाइन्छ। यहाँ आएर यसैमा पनि पुट्स लेख्छु भन्न पनि पाइन्छ, किनकि पुट्स भनेको स्ट्रिङको लागि त काम गर्न मिलिहाल्छ। यो स्ट्रिङ डेटै त हो। स्ट्रिङ डेटामा त हामीले पुट्स लेख्न पाइहालिन्छ। भेरिएबलको नाम लेखे पनि भ्यालु लेखे पनि सिधै लेख्न पाइन्छ। प्रिन्टएफै युज गर्दिनँ भन्दा पनि हुन्छ स्ट्रिङको केसमा। इन्टेजर फ्लोट डबलमा चाहिँ छैन है, मिल्दैन तरिका। तिमीले यो फङ्सन अभाइलेबल छैन, प्रिन्टएफ र स्क्यानएफै लेख्नुपर्छ। यिनीहरूमा चाहिँ तिमीले के गर्न सक्छौ, यसरी स्ट्रिङको लागि गेट्स र पुट्स भन्ने फङ्सन युज गर्न सक्छौ। यसले करेक्टली काम गर्छ। हेर, हामीले अघि जसरी काम गर्छ एक्ज्याक्टली यसले करेक्टली काम गर्छ हैन। जे पनि अब यो एउटै कुरा हो, अघि जे लेखेको एउटै कुरा हामीले यहाँनिर गर्न सक्छौँ। कसैलाई केही भन्नु छ यसमा? छैन होला, सिम्पल कुरा हो। अब नेक्स्ट कुरामा जाउँ। नेक्स्ट भनेको हाम्रो नेक्स्ट काम भनेको क्यारेक्टरको लागि फर्म्याटेड आयो, अनफर्म्याटेड आयोको कुरा गर्दैछ। फर्म्याटेड आयो त प्रिन्टएफ स्क्यानएफ थाहा छँदैछ, त्यो मैले फेरि भन्नु परेन। हामीसँग क्यारेक्टरको लागि गेट क्यार फङ्सन छ, अनि त्यसलाई पुट गर्नको लागि, डिस्प्ले गर्नको लागि पुट क्यार भन्ने फङ्सन छ। सेम कन्सेप्ट हो। स्ट्रिङले एउटा स्ट्रिङ माग्छ भने जस्तो क्यारेक्टरले एउटा क्यारेक्टर लिन्छ, गेट क्यार। पुट क्यारले क्यारेक्टर पुट गर्छ। तिमीले कुनै पनि क्यारेक्टर भ्यालुलाई इनपुट लिनु पर्यो। जस्तो मानौ मसँग एउटा क्यारेक्टर भेरिएबल छ, यसमा इनपुट लिनु पर्यो भने सिम्पली तिमीले के लेख्न पाउँछौ, जसरी गेट्स लेखेका छौ त्यसरी नै यसरी इनपुट लिन पाउँछौ। यसले एउटा क्यारेक्टर इनपुट लिन्छ। डिस्प्ले गर्न मन लाग्यो यो क्यारेक्टरलाई, तिमीले यसरी पुट क्यार लेखेर डिस्प्ले गर्न सक्छौ। सरी, गेट क्यारको सिन्ट्याक्स मैले गल्ती गरेँ, क्षमा चाहेँ। गेट क्यार त्यसरी लेखिँदैन, सरी। ओके, गेट क्यार चाहिँ कसरी लेखिन्छ भने गेट क्यारमा चाहिँ यस्तो हुन्छ। गेट क्यारले चाहिँ आर्गुमेन्ट रिसिभ गर्दैन, गेट क्यारले इनपुट लिन्छ, इनपुट लिएको कन्टेन्ट एलाई दिन्छ। यसरी लेखिन्छ है गेट क्यार चाहिँ। डिस्प्ले गर्नु छ भने चाहिँ हामी यसरी डिस्प्ले गर्न सक्छौँ। सिन्ट्याक्स चाहिँ याद गर्नुपर्छ है, मैले त झन्डै झुक्केछु, क्षमा चाहेँ। यसको सिन्ट्याक्स यस्तो हुन्छ। त्यही भएर क्यारेक्टर इनपुट लिनु छ भने गेट क्यारले लिएको इनपुट हामीलाई हाम्रो प्रोग्रामको भेरिएबलमा यसरी असाइन गर्छ।
हामी यसरी असाइन गर्छौँ। लेख्ने शैली हुन्छ सिन्ट्याक्स, त्यही भएर हामीले लेख्दाखेरि ख्याल गर्नुपर्छ। डिस्प्ले गर्दाखेरि हामी यसरी लेख्न सक्छौँ। जुन काम तिमी स्क्यानएफमा गर्न सक्छौ, जस्तो कि स्क्यानएफमा यही काम गर्नु पर्यो भने कसरी गर्न सक्छौ, गेट क्यार लेख्दाखेरि %c यसरी लेख्छौ नि त, एड्रेस अफ यहाँ टाइप गर्न मिल्दैन, सरी, एड्रेस अफ ए भनेर लेख्नु पर्थ्यो यसरी इनपुट लिँदाखेरि। यही कुरालाई तिमीले के गर्न सक्ने भयो, गेट क्यारमा यसरी लेख्न सक्ने भयो। अब तिमीलाई कुन चुज गर्न मन लाग्छ त्यो तिम्रो इच्छा हो, तर तिमीलाई गेट क्यार भन्ने फङ्सन पनि थाहा चाहिँ हुनुपर्छ, किनकि यसले क्यारेक्टर इनपुट लिन्छ भन्ने थाहा हुनु पर्यो। अर्कोले युज गरेको ठाउँमा त के रहेछ भन्ने कुरा हुन्छ। त्यही भएर हामी कम्प्याटिबल भाषा भनेको अर्कोसँग कम्प्याटिबल हुनको लागि हामीले पढ्नुपर्छ, तिमीले प्रयोग गरे पनि नगरे पनि। म चाहिँ त्यसरी भन्छु है जहिले पनि। पुट क्यारको सट्टामा हामी प्रिन्टएफ लेख्छौँ, यही कुरा हामी लेखिसकेकै छौँ। योभन्दा अगाडि हामीले क्यारेक्टर प्रिन्ट गरेकै हो, हामी सबैलाई थाहा छँदैछ त्यो %c हामीले यहाँनिर डिस्प्ले गर्दा ए को भ्यालु यसरी डिस्प्ले गरेकै हो। तिम्रो चोइस हो, अब यो युज गर्ने कि यो युज गर्ने त्यो तिम्रो चोइस हो, यो युज गर्ने कि यो युज गर्ने अब तिम्रो चोइस हो, तिम्रो सोल डिसिजन तिम्रो हुन्छ है यसमा। तर त्यो गेट क्यारमा कसरी दुईटा इनपुट? दुईटा लिनु पर्यो भने दुईचोटि लेख्नुपर्छ, यिनीहरूको चाहिँ त्यो विशेषता हुन्छ। अब मलाई बी भन्ने भेरिएबलमा इनपुट लिनु पर्यो, फेरि मैले गेट क्यार लेख्नुपर्छ। एउटैमा त्यस्तो स्क्यानएफको जस्तो लेख्न मिल्दैन, हरेकको लागि छुट्टा छुट्टै। यो पुट क्यार पनि त्यस्तै हो, अघिको गेट्स पनि त्यस्तै हो, पुट्स पनि त्यस्तै हो। एउटैमा धेरैवटा डेटा डिस्प्ले गर्न मन लाग्यो भने त्यो पाइँदैन। पुट क्यार पनि तिमीले दुईटा भेरिएबल डिस्प्ले गर्नु पर्यो भने दुईटै लेख्नुपर्छ यसरी। कतिलाई लाग्छ होला यस्तो गर्न पनि पाइन्छ होला भन्ने लागेर गेस हानेर लेख्छन्, त्यो पाइँदैन। ए कमा बी लेख्न पाइँदैन, यो रङ हो, दिस इज रङ, यस्तो मिल्दैन। त्यसैले तिम्रो चोइस हो भन्दैछु नि, तिम्रो इच्छा हो तिमी के प्रयोग गर्ने। गेट्स चाहिँ बाध्यतै हो हैन, स्ट्रिङको केसमा स्पेस सहितको स्ट्रिङ लिनु पर्यो भने गेट्स लेख्नै पर्यो, तर अरू केसेसमा चाहिँ तिमी फ्री छौ, तिम्रो इच्छा, तिमी जसरी प्रयोग गर्न पनि सक्छौ। एक भन्दा बढी इनपुट लिनु पर्यो भने यहाँ नेम र एड्रेस लिनु परेको भए अर्को पनि हामीले यहाँनिर लेख्नु पर्थ्यो। गेट्सको लागि एड्रेसको लागि छुट्टै लेख्नु पर्थ्यो यसरी गेट्स भनेर, र यो क्लिन देखिन्छ नै देखिन त हैन, छुट्टा छुट्टै लेख्नु पर्छ, एउटैमा लेख्न पाइँदैन। ठीक छ। एउटा क्यारेक्टरको पनि म देखाउँछु तिमीलाई, एउटा गरिहालौँ हामीले चर्चा गर्न खोजेको कुरा। तिमीले होमवर्क बुझिसक्यौ होला, मलाई थाहा छैन तिमीले बुझ्यौ बुझेनौ। Take one character from user and display it. हामी यहाँ प्रयोग गर्दैछौँ पुट क्यार र गेट क्यार हैन। एउटा क्यारेक्टर भेरिएबल बनाऊ, ल ch भन्ने भेरिएबल बनाए, नाम तिम्रो इच्छा हो। इन्टर र सेन्टेन्स नबनाऊ, इन्टर र क्यारेक्टर बनाऊ। पुट्सै लेखे पनि केही फरक पर्दैन है, त्यो प्रिन्टएफ लेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। अब मैले त्यहाँ मेटाउन चाहिनँ, मैले त्यहाँ लेखिसकेको कुरालाई किन मेटाउनु भनेर। अब मलाई इनपुट लिनु छ अनि डिस्प्ले गर्नु छ। इनपुट लिनको लागि मैले कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो भेरिएबल इक्वल्स टु मैले गेट क्यार लेख्नुपर्छ। गेट क्यारले इनपुट लिएपछि त्यो इनपुटलाई ch भन्ने भेरिएबलमा असाइन गर्छ, त्यसरी बुझ्नुपर्छ तिमीले। डिस्प्ले गर्दाखेरि चाहिँ सिधै हामी पुट क्यार लेख्न सक्छौँ। क्यारेक्टर पुट गर्नु छ भने क्यारेक्टर ch, यति हो, यसले काम गर्छ। अब यसलाई सेभ गरौँ, हामीले यहाँ गेट क्यार र पुट क्यारको कुरा गरेको हो, त्यही भएर म यहाँ सेभ गर्दा पनि त्यसरी नै सेभ गरिदिन्छु, गेट क्यार पुट क्यार .c गरौँ। ठिक छ, यसलाई एक्जिक्युट गरौँ। इन्टर र क्यारेक्टर भन्यो, म कुनै एउटा क्यारेक्टर इन्टर गरिदिन्छु, पी हाल्दिएँ, यसले मलाई करेक्टली पी डिस्प्ले गर्छ। जे हाल्यो त्यसले काम गरिहाल्छ, त्यसमा त्यस्तो प्रब्लम छँदै छैन हैन। एउटा 4 हाल्दिएँ, यसले 4 डिस्प्ले गरिहाल्छ। त्यही भएर क्यारेक्टर इनपुट आउटपुटको काम हामी गर्न सक्छौँ। तिमीले आफ्नो होमवर्क थाहा पायौ? थाहा पायौँ सर। तब म अलिक प्रश्न पारिदिन्छु धेरैलाई हैन। हामीले अहिलेसम्म जति पनि प्रोग्रामहरू लेखेको छौँ त्यो प्रोग्राममा जहाँ जहाँ स्ट्रिङ इनपुट लिएको छौँ, जहाँ जहाँ क्यारेक्टर इनपुट लिएको छौँ, जहाँ जहाँ स्ट्रिङ डिस्प्ले गरेका छौँ, क्यारेक्टर डिस्प्ले गरेका छौँ, ती सबै प्रिन्टएफ र स्क्यानएफलाई मोडिफाई गरेर पुट क्यार गेट क्यार पुट्स गेट्स बनाएर आऊ, त्यसमा प्रोग्राम लेखेर आऊ। पुरानोलाई फाइन्ड एन्ड रिप्लेस गर्नुभन्दा पनि नयाँ लेखेर ती ठाउँहरूमा चाहिँ यसरी लेख। अब कतिवटा लेख्न सक्छौ त्यो तिम्रो इच्छा हो, कतिवटा लेख्दा तिमी सेटिस्फाई हुन्छौ, त्यो लेख्दाखेरि याद हुन्छ त्यो लेख, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। अनि रन गरेर हेर, कम्प्युटर तिमीसँग हुनुपर्छ, प्रोग्राम रन गरेर हेर भने तिमीलाई सजिलो हुन्छ, काम गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ।
आज यति गरौँ। थ्याङ्क यू क्लास। हामीले आज दोस्रो चरण सुरुवात गऱ्यौँ। हामी अब यसरी नै अगाडि बढ्छौँ। इनपुट आउटपुटको काम सिद्ध्यायौँ। अब हामी त्यसपछि के पढेको थियौँ पहिले त्यही कुरामा हामी अगाडि बढ्छौँ। त्यसरी नै बढ्छौँ क्या, हामीलाई सजिलो हुन्छ। अनि थ्याङ्क यू क्लास। शुभ दिन। थ्याङ्क यू सर। Thank you, sir.